50 लाख त विदेशमा छ हाम्रो देशको मानव स्रोत। अब तपाईको 30-35 मा 1 करोड राख्नुस् होइन सर, 45-50 मा 2 करोड पलायन भयो भनेदेखि देशमा चाहिँ को बस्ने त सर? राजनेताज्यू कर्मचारी वर्ग मात्रै देशमा बस्ने हो त? जनता यदि तपाईको सबै विदेशमा चाहिँ तपाईको पलायन भयो भनेदेखि त हाम्रो देश त खाली होला सर एक दिन त। त्यसकारणले नेपाल सरकारको भिजन यस्तो हुनु पर्यो यो कृषिमा, साँच्चीकै उहाँहरूले जे बोलेको त्यो चाहिँ व्यवहारमा लागू भएको चाहिँ मैले देख्नु पाओस् कि सर। चलन चल्तीको हिसाबमा काम भएन भने अब खाडी गएर चाहिँ काम गर्नुपर्छ, अब अरूका विकल्प हुँदैन भन्ने छ नि त। त्यसलाई चाहिँ त्यागेर हामी तपाईँको कृषि उद्यमी बनाऊँ, कृषिमा काम गरौँ, कृषिमा काम गर्नलाई लाज नमानौँ होइन। काम जता गए नि काम गर्ने नै हो होइन। मानव स्रोत जस्तो ठुलो स्रोत अरू के होला? हाम्रो मानव स्रोत चाहिँ तपाईँको अर्काको देशमा हामीले बेचेर हाम्रो देश उमो लाग्ला, त्यही हो त यो देशमा आएको गणतन्त्र। यो हो त सर लोकतन्त्र, प्रजातन्त्र यसले भन्नु सकिन्छ हामी। प्रजातन्त्र गणतन्त्र भनेको त जनता शासन हो नि। सबैभन्दा एकदमै सर्वप्रथम चाहिँ धन्यवाद ज्ञापन चाहिँ म तपाईँहरूलाई गर्छु। धेरै थरीको मिडिया छ सर, धेरै थरीको चाहिँ सञ्चार माध्यमहरू छन् होइन। मैले अघि पनि सरलाई चाहिँ भेट्ने बित्तिकै दायाँ बायाँ कतै पनि नढल्किकन चाहिँ तपाईँ कृषि बेसमा जुन तरिकाले तपाईँहरूले चाहिँ काम गरिरहनु भएको छ नि त्यसलाई नछोड्नु सर, यो नै धर्म हो हाम्रो। काठमाडौँबाट करिब 20 किलोमिटर उत्तरतर्फ नुवाकोट जिल्लाको ककनी गाउँपालिका पर्दछ। समुद्री सतहबाट करिब 1800 मिटर उचाइमा रहेको ककनी स्ट्रबेरी खेतीको लागि प्रसिद्ध छ। काठमाडौँको बालाजु चोक हुँदै नागार्जुन कटेर पश्चिम उत्तर हुँदै तारकेश्वर नगरपालिकाको अन्त्यसँगै नुवाकोट जिल्लाको ककनी गाउँपालिका सुरु हुन्छ। ककनी सुरु भएदेखि नै पहाडका भिराला जग्गाहरूमा तरकारी, पशुपालन, ट्राउट माछा लगायत विभिन्न कृषिजन्य गतिविधि देख्न सकिन्छ। ककनीको प्रवेशद्वार काउलेमा हामीलाई एक युवा किसान मोहन तामाङ पर्खिरहेका थिए। भर्खर फर्किँदै? भर्खर फर्क्यौँ। के गाडी लिएर कि? होइन, हाम्रो स्ट्रबेरी बोक्ने गाडी नै हुन्छ। त्यहीबाट फर्क्यो। कता हजुरको फार्म छ? फार्म अलि 1 किलोमिटर अगाडि हो। जाऊँ न त, के छ हजुरसँग? मसँग अहिले साधनै छैन। म तल यो त्यो स्ट्रबेरी लाने गाडी अर्कै छुट्टै हुन्छ कि हाम्रो गाउँमा, त्यही गाडीबाट फर्क्यौँ। कस्तो छ बाटो? नभए तिनैजना जाउँ नि त। बाटो राम्रै छ। फेरि अर्को एकजना साथी पनि छ कि। हो, तपाईँहरू 1 किलोमिटर अगाडि लाग्दै गर्नुहोस्, हामी आउँछौँ। हामी बाटोबाट देखिने मिलेका बारीका पाटाहरूमा स्ट्रबेरी खेतीको हरियाली हेर्दै क्यामेराले कैद गर्न लाग्यौं। केही बेरमा मोहन र गणेश आइपुगे।
मोहन 26 वर्षीय युवा किसान जो केही वर्ष पहिले मलेसियामा गई फर्केर आफ्ना बाबुले गरेको कृषि पेसामै रमाउन थालेका छन्। हजुरको शुभ नाम चाहिँ? मेरो नाम चाहिँ मोहन तामाङ। मोहन तामाङ। हजुर। अहिले चाहिँ कति उमेर कति भयो? उमेर अहिले मैले 26 वर्ष। 26 वर्ष हुन्छ। अनि अरू के छ अहिले यो व्यवसाय भन्दा अरू केही गर्नु भएको छ कि के छ? व्यवसाय सर अहिले यो प्राय स्ट्रबेरी नै हो। स्ट्रबेरी अनि मटरको सर लगायत कौली बन्दा त्यस्तो पनि तरकारी खेती सबै। के छ यो न पहिला हजुर कतै बाहिर जाने कि त्यस्तो? म बाहिर गएको थियो। म कति 16-17 वर्षको उमेरमा गएको थियो। चाँडै जानु? चाँडै। कुन ठाउँ जानु? म मलेसिया गएको थिएँ। मलेसिया? हजुर। कति वर्ष बस्नु? म 3 वर्ष कन्ट्र्याक्ट सकाएर अनि फर्केको छु। के कन्स्ट्रक्सनमा? होइन, यो जेसिवाई कम्पनी भन्ने एउटा यो के भन्छ हार्टिक्स भन्ने यो कम्प्युटरको हार्टिक्स भन्ने त्यसैमा काम गरेर हो। अनि उताबाट गएर आएर अनि तपाईँ चाहिँ यही पेसामै? हजुर हजुर। यो त पहिलादेखि नै बुवाले बुवाले चाहिँ यो विगत 18 वर्षदेखि अगाडिदेखि गरिरहनु भएको छ। मैले सुरुवात गरेको चाहिँ त्यस्तै 5 वर्ष जति भयो। भनेको तपाईँलाई झर्को लागेन यो के गर्दा भन्ने जस्तो त्यस्तो कृषि पनि कहीँ गर्छ भन्ने जस्तो भएन? पहिला चाहिँ त्यस्तो लाग्थ्यो सर। अहिले चाहिँ त्यस्तो लागेको छैन। मान्छेको देशमा भोगाइ खटेर आइसकेपछि चाहिँ आफ्नै देशमा परिवारसँग बसेर केही गर्छु भन्ने विचारले अगाडि बढेको तपाईँको। रमाउनु भएको छ? एकदम खुसी। विदेश जानु अघि खेतबारीमा खासै रुचि थिएन, तर विदेशबाट फर्किएपछि परिवार र श्रमको महत्त्व बुझे। पुरानै स्ट्रबेरी खेतीलाई नयाँ ढङ्गले गर्न थाले, जसले गर्दा उत्पादनमा पनि केही सुधार ल्याए। अहिले उनी स्ट्रबेरी तथा केरा खेती गरेर राम्रै आम्दानी गर्दैछन्। हजुर आइसकेपछि चाहिँ के गर्नुभयो यसमा? किन केही नयाँ कुरा केही गर्नुभयो कि अझै थियो त्यसैमै सुरु गर्नुभयो कि? होइन होइन सर, पहिला चाहिँ यो हाम्रो यो मल्चिङ प्लास्टिक लगाउँथेन। प्लस त्यसमा चाहिँ अहिले मल्चिङ प्लास्टिक लगाएर तपाईँको स्ट्रबेरी पनि अब बेर्न बढाएर चाहिँ उत्पादन पनि अलिक बढिरहेछ। त्यही कारणले पहिलाभन्दा चाहिँ धेरै फरक छ सर। अहिले लगभग कतिमा टोटल गर्दाखेरि कति? टोटल त्यस्तै हाम्रो 8 देखि 9 रोपनीमा छ सर। 9 रोपनीमा फल राम्रै छ? फल राम्रै छ। यो चाहिँ कहिले साउनमा रोपिन्छ? साउनमा सुरुवात हुन्छ तर भदौमा रोपिन्छ। बिउ चाहिँ श्रावणमै? होइन, बिउ त जेठदेखि थापिन्छ। जेठ असारसम्ममा सघाउँछ थापेर, बिउ थापेर चाहिँ अनि रोप्ने चाहिँ यसको भदौमै हुन्छ। भदौ अन्तिमसम्म सकिन्छ। प्लास्टिकहरू गरेर? हजुर हजुर। अनि यो फल दिन चाहिँ कहिले सुरु गर्छ? फल तपाईँको भदौमा रोपेर कार्तिकबाट होइन, कार्तिकदेखि चाहिँ सुरु हुन्छ। कार्तिकदेखि नै? त्यस्तै 15-16बाट सुरु हुन्छ। अनि यो कति 2-2 दिनको अन्तरालमा टिप्नुहुन्छ? कुनैले 2-2 दिनमा, 1 दिन बिराएर पनि टिपिन्छ। यो जातहरू के हुन्छ यिनीहरूको? जात अब 2-3 थरी छ सर। अब निहो भन्ने पनि छ, तोची भन्ने पनि छ, अनि अर्को विन्टर डाउन भन्ने पनि आएको थियो पहिला। त्यस्तै 3-4 थरी छ भेराइटी चाहिँ। अहिले सबै मिलाएरै लाउनु भएको छ? हजुर, 3-4 थरी छ अहिले। कति बोर्ड जति लाउनु भएको छ अहिले? अहिले हाम्रो 25,000 छ सर। 25,000। अनि लगभग एउटा फलबाट कति उत्पादन हुन्छ? उत्पादन सर 1 बोट बराबर त्यस्तै वर्षभरिमा 1 बोटमा चाहिँ 300 ग्राम जति हुन्छ। 300-400 त्यस्तै। करिब आधी केजी पुग कुनैकोमा अब त्यस्तै राम्रो फल दियो भने हुन्छ। भनेको एउटा बोटमा 3-4वटा मात्र फल्ने हो? फल्न त 300-400 ग्रामसम्म चाहिँ 25सम्म दिन्छ कि। त्यो 6 महिना कति टाइम हुन्छ त्यसको बिचमा? 400 ग्राम एउटाबाट 25,000 बोट लाउनु भएको छ? हजुर हजुर। ककनमा स्ट्रबेरी खेतीको सुरुवातबारे जिज्ञासा राख्दा उनका बाबुले स्ट्रबेरी खेतीको व्यावसायिक सुरुवात गर्ने आफ्नो जेठान कान्छा मान तामाङसँग केही बोट ल्याएर रोपेको बताए। यो सुरुवात कसरी भयो बताइदिनु न? सुरुवात त पहिला त सुन्नु सर, अब मैले पहिला जेडी नेपालबाट अलिकति 3-4वटा
बोट ल्याएको थियो 3-4 वटा मात्र हजुर ल्याएको थियो अनि उहाँ वार्कीजी मेरो सालोजीले ल्याएर मैले चाहिँ त्यतिकै छोडिदियो उहाँले चाहिँ त्यो सालमा चाहिँ निकै आम्दानी लिनुभयो धेरै रोप्नु भएन त्यो 3-4 सय रोप्नु भएको थियो उसले पैसा लिएपछि चाहिँ मैले पनि गर्नु भने रहेछ अनि अर्को साल चाहिँ मैले फेरि त्यो बेरमा सङ्कलन गरेर अलिकति थापेर 200 जति रोप्यो 200 जति रोपेर हजुर यही ठाउँमा केही महिनापछि फल बेचेर रकम बुझेपछि यो खेती बढाउनेतर्फ लागेछन्। करिब 5-6 रोपनीमा खेती गर्दै आएका कान्छा मान अहिले उमेरले गर्दा धेरै मेहनत गर्न सक्दैनन्। अहिले उनको दैनिकी खेतबारीमै बित्ने गर्छ। मोहन भने फसल र बजार दुवैतिर व्यस्त हुने गर्छन्। अहिले हजुरले एक दिनको अन्तरालमा फल टिपेर अनि काठमाडौँ पोखरा वीरगञ्ज हेटौडा पनि पठाउँछ सर। जस्तो लिन चाहिँ गाडी यहीँ आउँछ? गाडी हाम्रो प्राइभेट गाडी नै हुन्छ। हामी 3-4 जना मिलेर चाहिँ त्यो गाडीमै लाने अनि तपाईँको यहाँबाट 2 बजे जान्छौँ हामी काठमाडौँ अनि 5-6 बजीसम्म सप्लाई गरेर 9-10 बजे बजार खोज्नुहुन्छ कि उहाँहरूले हजुरलाई खोज्नुहुन्छ? बजार चाहिँ उहाँहरूले नै खोज्नुहुन्छ तर बजार हामीले पनि खोजेको छ कुनै ठाउँमा चाहिँ त्यसरी अनि अर्डर अनुसार चाहिँ यहाँबाट पहिला नै अर्डर भइसकेको हुन्छ। अर्डर गरे अनुसार चाहिँ सामान हामी लगेर जागेर त्यहाँ बजारमा छोडिदिने। बिहानै लगाउनु? हजुर हजुर। कति जति बजार भाउ छ अहिले? बजार भाउ यो अब कुनै ठाउँमा 400 देखि 600-700 सम्म हुन्छ। हजुरहरूलाई नै आउँछ त्यो? किसानलाई नै आउँछ। त्यो ग्रेडिङ हुन्छ? ग्रेडिङ अनुसार क्वालिटी मेन्टेन पनि हुनु पर्यो। ग्रेडिङ के ए बी सी यसरी गर्नुहुन्छ? त्यस्तै सर। भनेको साइज अनुसार हुन्छ ग्रेडिङ? साइज अनुसारै हो। यो पाकिसकेपछि नै टिप्ने हो कि काँचै टिपिन्छ? पाकेरै टिप्नुपर्छ। पाकेरै टिप्छ। अनि यो क्यारेटमा राखेर बजार पुर्याउँदासम्म बिग्रिने सम्भावना कतिको रहन्छ? बिग्रिने सम्भावना त्यति अहिलेसम्म चाहिँ खासै भएको छैन सर। अहिले यो चिसोको मौसम छ नि त। हामी अर्का किसान गणेश लामाको घरमा पुग्यौं। गणेश सानैमा भारत र तिब्बत गएका रहेछन् लामा बन्न। करिब 12 वर्षपछि गाउँ फर्केर कृषिमा होमिएका छन्। म 12-13 वर्ष अगाडि चाहिँ पहिला म उसमा इन्डियामा बस्थेँ सर। उता के व्यवसाय भन्नाले म पढ्न गएको सर। के पढ्नु हो? म लामामा पढ्न गएको थिएँ सर। दाली लामाहरूसँग 3 वर्ष उता के अरे उडिसा भन्ने ठाउँमा गएँ सर। अनि त्यहाँबाट लास्टमा आएर यसो अहिले पनि केही त्यो आध्यात्मिक केही उता छँदैछ? छ सर। त्यही जान गर्न पर्दाखेरि आउन डाउन भइरहेछ सर। बोलचाल भइरहेछ। मुख्य पेसा चाहिँ यही नै भयो? मुख्य पेसा चाहिँ यही नै भइरहेछ सर मेरो। दिनमा कति केजी टिप्छु भन्नुभयो? दिनमा मैले एक दिन बिराएर 80-85 केजीसम्म टिप्छु सर, एक दिन बिराएर। खेतबारीसँगै बनाएको घर भूकम्पले हल्लाएपछि गणेशले भुइँ तल्ला मात्र राखेर जस्ताले बारेर पुनर्निर्माण गरेका छन्। करिब 10-12 लिटर दुध दैनिक नजिकैको काउले बजारमा बेच्छन्। त्यो सँगै स्ट्रबेरी त छँदैछ। जय घाँस भन्छ सर यो के अरे यसलाई भैँसीलाई। कतिवटा भैँसी छ? भैँसी दुनु 3 छ सर। गाई छैन सर। बाख्रा छ सर। अनि गाई चाहिँ छैन सर, भैँसीहरू छ। करिब 12 रोपनीमा उनको स्ट्रबेरी खेती छ। चैत वैशाखमा फल अलि सानो हुने र मूल्य नपाउने हुँदा बेर्ना तयार हुने समयभर
परम्परागत मकै कोदो रोप्ने गर्छन्। अब स्टेबेल चाहिँ कस्तो हुन्छ भने अब यो चैत वैशाखदेखि चाहिँ के हुन्छ सर, अब यसलाई हामीले यो बेर्नको लागि कति हजार चाहिँ आफूले बेर्न बनाउने हो भने चाहिँ सोचले त्यो राख्ने हो। अनि अरू ठाउँमा चाहिँ सबै हामी मकै नै हाल्छौँ सर। मकै राख्ने हजुर, मकै बन्दा कौली हजुर वैशाख जेठदेखि चाहिँ सुरु गर्छौँ हामी यसलाई मकै बिरुवा बनाउने यता मकै रोप्ने। हजुर, त्यो यतिको चाहिँ हामी यतिको उयो के अरे बारी चाहिँ यसरी राख्दैनौँ सर। तर राख्न चाहिँ हुने थियो, पछि के हुन्छ भने चैत वैशाखतिर चाहिँ फल्ने सानो हुन्छ, अमिलो हुन्छ सर। त्यही कारणले गर्दाखेरिमा बजार मार्केटमा अनि यो बिरुवा के गर्ने नष्ट गरिदिने? हजुर हजुर सर, यसलाई चाहिँ खनेर उ गरिदिने। अब लगभग हामीले यति छ भने 5,000 6,000सम्म चाहिँ बेर्न निकाल्ने हुन्छ सर यतिले। त्यही कारणले चाहिँ अनि एउटा पाटा राख्ने, अरू ठाउँमा चाहिँ सबै मकै अब के हुन्छ अब कौली बन्दा के हुन्छ त्यो। बाबु बाजेले गर्दै आएको परम्परागत खेतीको दुःख स्मरण गर्दै अहिले धेरै सजिलो महसुस भएको सुनाउँछन्। के अरे बाबुहरूको पालो भन्दा अहिले चाहिँ अलिक धेरै नै आकाश पाताल नै सुविधा छ हामीलाई चाहिँ। यो उसले स्टेबलले गर्दाखेरिमा एक दिन बिराएर लगभग मेरो 80-90 किलो जान्छ सर बजारमा सेल गर्नलाई। राम्रो मूल्य हो नि है बजार जस। अब त्यसमा भाडाहरू सबै कुरा कटाएर हजुरलाई हुने होला होइन त्यसमा? हजुर, अब त्यसमा चाहिँ अब दाम त आउँछ सर। आयो भने अब बालबच्चा छन्, त्यसलाई खर्च पढाउनु पऱ्यो, खर्च गर्नु पऱ्यो। त्यो गर्दाखेरिमा अहिले जे होस् मेरो बाउ आमाको पालो भन्दा अहिले चाहिँ आकाश पाताल नै मलाई फरक नै छ सर। पहिला त हामीलाई यस्तो सानो थिएदेखिमा बाउ आमाले खाना पिउन दिनलाई पनि यस्तो कपडाहरू दिनलाई पनि धाउधाउ थियो। अहिले चाहिँ त्यस्तो छैन सर। अहिले बच्चाहरूले चाहिँ पढाइको लागि यत्रो लागि के कमी छैन सर। आफूलाई पनि राजनीतिमा संलग्न गणेश आध्यात्मक रुचि राख्छन्। बारीका पाटाहरूमा व्यवस्थित रूपमा लगाएको स्ट्रबेरी निकै आकर्षक देखिन्थ्यो। सरकारसँग पनि उनीहरूको गुनासो थियो। बिहानको सूर्योदयसँगै सबैजसो किसान बिहान दुध तथा अन्य कृषि सामग्री बजार पठाउने तर्खरमा देखिन्थे। काम सकेपछि किसानहरू चोकमा चियाको चुस्की लिँदै गफगाफमा थिए। हामीले सम्पर्क गरेका किसान छेसाङ पनि भेटिए। छेसाङ पनि हामीलाई आफ्नो बारी र आफ्नो कथा सुनाउन तयार भए। छेसाङ उमेरले 26 तर निकै टाढा। यति सानै उमेरमा बाबु आमाले गरेको खेतीलाई प्रविधि तथा खोज अनुसन्धान गरेर थोरै जमिनमा धेरै उब्जनी गर्दा रहेछन्। तपाईँको यो सुरु भएको त धेरै भयो होइन। पहिला चाहिँ तपाईँको बुवा आमाले अलिक पुरानो तरिकाले गर्नुहुन्थ्यो, लगभग पुरानो तरिकाले गर्नुहुन्थ्यो। अहिले चाहिँ मैले चाहिँ त्यसलाई नै अलिकति मोडिफाई गरेर अब प्रोडक्टको हिसाबले होइन, यो त अब स्ट्रबेरी एउटा चलन चल्तीको हिसाबमा अरू फ्रुट्सहरूभन्दा एकदम हाई रेटमा जाने भएको भएर चाहिँ अब मैले मार्केट बुझेँ होइन। यो हिसाबले चाहिँ तपाईँको एकदम राम्रो हुने रहेछ उच्च जीवन स्तरको लागि पनि। अब व्यावसायिक रूपमा गर्नलाई भनौँ न निर्वाहमुखी भन्दा पनि व्यावसायिक रूपमा जाँदाखेरि चाहिँ अलिकति राम्रो हुने भएको भएर चाहिँ मैले तपाईँको यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ गर्न थालेको। उहाँहरूले चाहिँ पहिला निर्वाहमुखी नै भनौँ न, अब आय अर्जन अरू थिएन होइन। यही स्ट्रबेरीलाई मात्रै तपाईँको खानालाई पुग्ने होइन, यही मात्रै थियो। अहिले चाहिँ हामीले चाहिँ व्यावसायिक रूपमा गर्न थालेको। मैले चाहिँ व्यावसायिक रूपमा गर्न थालेको चाहिँ लगभग 4 वर्ष
वर्ष जति भयो, 3 देखि 4 वर्ष भयो। अहिले चाहिँ पहिलोको तुलनामा फरक पनि डबल त्यो वर्ष होइन। अब उहाँहरूले अहिले 20 केजी 30 केजी निकाल्नु हुन्थ्यो भने मैले सिजनमा लगभग 80 90 100सम्म निकालेको छु है। अनि यही नै फार्म हो। पहिला चाहिँ प्रोडक्ट चाहिँ 20 25 30 को हाराहारीमा हुन्थ्यो भने मैले त्यति नै एरियामा मैले हजुर त्यो चाहिँ भएको छ। फसल पनि धेरै अनि बजार व्यवस्थापनमा पनि टिसिकल्चरभित्र पनि 2 भेराइटी। गाउँलेले थोक तथा खुद्रा बजारमा प्रतिस्पर्धा गरिरहँदा उनी भने अनलाइन तथा अन्य सम्पर्कबाटै नेपालका विभिन्न जिल्लाहरूमा आफ्नो उत्पादन पुर्याउँदा रहेछन्। आफूले गरेको उत्पादनको परिचय र गुणस्तरको प्रत्याभूति दिलाउन उनले कार्टुनमा लेबल टाँसेर बेच्दा रहेछन्। यसरी दिँदा ग्राहकहरूलाई गुणस्तरीय लाग्ने, आफ्नो उत्पादनले अरूको भन्दा राम्रो मूल्य पाउने उनी विश्वास राख्दछन्। यसको मार्केट एकदम राम्रो भएको कारणले अहिले यो मार्केट व्यवस्थापन त्यति राम्रो छैन यहाँको। तपाईँको मार्केट एकदम नजिक भएको भएर एकजना किसान पनि 5 केजी चाहिँ स्ट्रबेरी बोकेर मार्केटसम्म जान सक्ने अलिकति नजिक भएको भएर त्यो चाहिँ छ होइन। त्यसले गर्दाखेरि चाहिँ मार्केट व्यवस्थापन राम्रो छैन। तपाईँको हामीले एकजनाले तपाईँको मानौँ न 700 रुपियाँमा स्ट्रबेरी दिइरहेछ भने अब अर्को मार्केट थाहा हुँदैन, त्यसलाई चाहिँ अर्कोले कममा दिने, अर्कोले कममा दिने होइन। त्यही हिसाबले चाहिँ यो अरूमा मार्केट व्यवस्थापन चाहिँ अलिकति राम्रो नभएको कारणले मैले चाहिँ प्याकेजिङ लेबलिङ प्याकेजिङलाई चाहिँ अहिले ध्यान दिएर त्यही मार्फत ढल्किरहेको छु होइन। किनभने अब उच्च गुणस्तरको दिँदाखेरि उहाँहरूले पनि कन्ज्युमरले पनि अलिकति अब तपाईँको उपभोग गर्न राम्रो सामान उपभोग गर्न पाउँदा खुसी पनि भयो होइन। त्यही हिसाबले चाहिँ अलिकति तपाईँको गुणस्तर उच्च गुणस्तरको पनि पाइयो। तपाईँको त्यो प्याकेजिङ राम्रो भएपछि गुणस्तर त यसै नै हुने भयो। अनि त्यही हिसाबले चाहिँ मैले अब टाढा जानको लागि लगभग अब काठमाडौँ बाहेक बाहिरको जिल्लाहरूमा भनौँ न पोखरा भनौँ, पोखरामा जान्छ होइन। पोखरा, चितवन अनि धरान भयो अनि तपाईँको यो वीरगञ्ज लगायतको सुर्खेत लगायतको सहरहरूमा चाहिँ जाँदाखेरि कन्ट्याक्टबाट गर्नुहुन्छ कि डिजिटल कुनै प्लेटफर्मबाट गर्नुभएको छ कि? कन्ट्याक्टबाट हो यो, कन्ट्याक्टबाट हो। तपाईँको मेरो चाहिँ यता पोखरामा चाहिँ एउटा त बिक्री केन्द्र नै इस्टाब्लिस गर्न लाग्छ मैले चाहिँ। किनभने अब यहाँबाट लगेर स्टोर गर्ने ठाउँ भयो भने अझ राम्रो हुने देखियो होइन। लेबलिङ प्याकेजिङ गरेर त्यहीँबाट चाहिँ आफ्नो ठाउँमा तपाईँको पुर्याउन सक्यो भने बजारको चाहिँ एकदम राम्रो देखियो कि मैले। टिपिसकेपछि यसको अवधि कति रहन्छ? अवधि अहिलेको अवस्थामा चाहिँ तपाईँको फर्स्टको भनौँ न अहिले चिसो मौसममा चाहिँ 4 दिन 5 दिनसम्म बस्छ। हजुर बाहिर ओपनमा राख्दाखेरि पनि 4 दिन 5 दिनसम्म चाहिँ बस्छ। अनि लगभग फ्रिजमा यताउति गर्दाखेरि 10-15 दिनसम्म चाहिँ लगभग हामीले युज गर्न सकिन्छ। हामीले कुनै फ्रोजन अथवा चिस्यानमा राखेर त्यसरी त गरेको छैन। हामीले एकदम फ्रेस मात्रै बजारमा पठाउने हो। अब फ्रोजन चाहिँ त्यसको पनि के अरे अरू प्रक्रियाहरू छन्। तपाईँको नेपाल सरकारको माध्यमबाट अरू छैन नि त। तपाईँको अब व्यक्तिगत रूपमा गरियो भने चाहिँ त्यो छुट्टै कुरा भयो होइन। तपाईँको कोल्ड स्टोर यो कोल्ड रुम भयो नि, कोल्ड रुमबाट उस गरेर अब यो वर्षमा बढी भएको स्ट्रबेरीलाई कोल्ड रुममा राखेर अर्को वर्ष अफ सिजनमा फाल्ने सिस्टमले गर्न सक्यो भने त्यो झन् नै बेटर भयो। अनि त्यही सिस्टमले चाहिँ हामीले कन्सेप्टहरू ल्याइराखेका छौँ। अब नेपाल सरकारले हेर्ने कुराहरू त त्यस्तै भयो। अब व्यक्तिगत रूपमा गर्न त धेरै समय लाग्छ नि तपाईँको। अब पुँजी भयो होइन, सबै कुराहरूले पनि युक्त हुँदैनन्। हामी तपाईँको गरिब परिवारबाट आएको होइन, स्ट्रगल गर्दै आएकोहरूलाई त गाह्रो हुन्छ नि, तपाईँको धेरै गाह्रो छ। हाम्रो कार्यालयको छायाङ्कनका निमित्त छेसाङले ककनीमा स्ट्रबेरी खेतीका सुरुवातकर्ता कान्छा मान तामाङलाई पनि बोलाएका रहेछन्। हामीलाई देखेर कान्छा मान तामाङ निकै हर्षित देखिन्थे। हेर्नु न कति 1 लाख खर्च गरेर डोजर लाएर यहाँ त सबै पाटो पो थियो त। सब पाटो थियो नि सर यहाँ त।
म सबैभन्दा एकदमै सर्वप्रथम चाहिँ धन्यवाद ज्ञापन चाहिँ म तपाईँहरूलाई गर्छु। धेरै थरीको मिडिया छ सर, धेरै थरीको चाहिँ सञ्चार माध्यमहरू छन् होइन। मैले अघि पनि सरलाई चाहिँ भेट्ने बित्तिकै दायाँ बायाँ कतै पनि नढल्किकन चाहिँ तपाईँ कृषि बेसमा जुन तरिकाले तपाईँहरूले चाहिँ काम गरिरहनु भएको छ नि, त्यसलाई नछोड्नु सर, यो नै धर्म हो हाम्रो। कान्छामान तामाङ गाउँले मात्र नभई जिल्लाकै अग्रज किसान रहेछन्। ग्रामीण लघु उद्यम विकास कोषमा अध्यक्ष भई 3 कार्यकाल चलाइसकेका उनी किसानहरूको उत्थानका निमित्त काम गरेका कारण प्रिय रहेछन्। नेपालमा चाहिँ त्यतिखेरको परिस्थितिमा चाहिँ पैसा भन्ने कुरो चाहिँ अति महँगो र म 2 रुपियाँमा पनि चाहिँ तपाईँको ज्याला गर्नु नपाएर चाहिँ म इन्डिया भाग्यो रोजगारीको लागि र म त्यहाँबाट चाहिँ काम गरेर 44 साल अन्तिम 45 को सुरुवाततिर चाहिँ म हुर्केर त्यहाँबाट यो गाउँमा आएँ। यो गाउँमा आउँदाखेरि चाहिँ जसरी मैले छोडेर गएको थियो त्यो परम्परा पद्धतिको चाहिँ किसानहरू गहुँ कोदो मकै त्यो पनि तपाईँको एकदमै धरतीको चाहिँ इनर्जी शक्ति चाहिँ लो भएको र तपाईँको चाहिँ एकदम केमिकलको माग एकदमै एउटा बारी मकैको मलाई एकदम राम्रो थाहा छ। मेरो बाउले चाहिँ 1 डोको लिएर आउनुहुन्थ्यो 19 रोप्नीमा छरेको मकै 1 डोका के फसल नभएर एकदमै नफल्ने सर। अनि त्यतिखेर चाहिँ तपाईँको त्यो रासायनिक मलहरू सुरुवात भएको थियो। त्यो रासायनिक मल जबबाट चाहिँ सुरुवात भयो त्यहाँबाट चाहिँ एकदमै फल्नु थाल्यो। यो पुरानो परम्परा पद्धतिको खेतीपाती पनि बिहे भयो इन्डियाबाट आएर। बिहे भइसकेपछि मेरो पहिला छोरी जन्मियो, गाडियो हो अलिकति माथि, र त्यो छोरी त्यतिखेर बिरामी भयो र मैले उहाँले 500 रुपियाँ पैसा पनि उपचार गर्नु नसकेर त्यसको मृत्यु भयो। अनि त्यो मृत्यु पश्चात चाहिँ मैले एउटा विदेशमा हुर्केको एउटा अनुभव मैले चाहिँ छोरीको चाहिँ च्यानमा गएर म चाहिँ एउटा परदेशमा हुर्केको बाउ भए पनि आर्थिक अभावको कारणले मैले तेरो ज्यानको रक्षा गर्न सकेन। अब पैसाको कारणले गर्दाखेरि चाहिँ कसैको मासुम बच्चा अबोध बालबालिका कुनै अथवा कुनैको श्रीमती श्रीमानको चाहिँ मृत्यु चाहिँ म हुनु दिन्न भन्ने तरिकाले चाहिँ म एउटा सामाजिक अभियानकर्ता बनेर चाहिँ म फिल्डमा निक्लेँ। यो जैटी नेपाल भन्ने चाहिँ 2049 साल जेठको 4 गतेतिर स्थापना भएको के अरे नगौर जिल्लाको यो ककनी वडा नम्बर साबिक वडा नम्बर 5 मा पर्छ। उहाँहरूले चाहिँ स्ट्रबेरीको चाहिँ रिसर्च सुरु गर्नु भएको रहेछ। मलाई त्यतिखेर थाहा भएन। त्यतिखेर हामीले ज्याला भनेको किदो मुला बोक्नु पर्थ्यो 10 रुपियाँमा, किदो ढुङ्गा मौडा ढुङ्गा फुराउनु पर्थ्यो, त्यो भन्दा विकल्प त थिएन। त्यस पछाडि म त्यहाँ काममा जाने क्रममा चाहिँ त्यो कम्पाउन्डभित्र मात्रै स्ट्रबेरी खेती यसै गरी गरेको थियो। अनि मैले त्यहाँको चाहिँ सम्बन्धित कर्मचारीले सोद्धाखेरि चाहिँ यो के हो भन्दाखेरि चाहिँ स्ट्रबेरी हो भनेर भन्नुभयो। अनि यो चाहिँ हामीलाई पनि चाहिँ हुन्छ त, हामीले पनि बाहिर गर्नु पाउँछ भन्दाखेरि त्यतिखेर चाहिँ जैटी नेपालमा चाहिँ कार्यरत कर्मचारीले चाहिँ खोइ दाइ अहिलेसम्म चाहिँ यो बाहिर दिएको छैन न, हुन्छ कि त्यो चाहिँ सम्बन्धी चाहिँ अब हामीभन्दा ठुलो अफिसरलाई चाहिँ तपाईँ प्रस्ताव गर्नुहोस् भनेर भन्नुभयो। अनि गर्दै जाने क्रममा चाहिँ 53-54 तिर होला एकजना त्यहाँ सुकुमाया श्रेष्ठ भन्ने एउटा दिदी, त्यतिखेर म जाँड खान्थ्यो सर, झुट बोल्नु भएन। अनि त्यो मैले कमाएको पैसा त्यहीँ अब जाँड खाएर सिद्धाउँदाखेरि उहाँलाई चाहिँ एउटा दया जागेछ मनमा। अब यो कमाएको पैसाले तिमीले बालबच्चा पाल्नु सक्दैन बाबु, तिमीले चाहिँ मैले 28 बोट लगाएको थियो, 2800 पैसा लिनुभएछ त्यो दिदीज्यूले। न तेरो गाउँमा चाहिँ यो स्ट्रबेरी फल्छ कि यो बेर्न लगेर त्यहाँ सार भनेर चाहिँ त्यो दिदीले मलाई भनिसके पछाडि मैले उहाँको आज्ञालाई पालन गरेर चाहिँ यहाँबाट 10 जना किसानहरू लगेर यस्तै माउ 10 रुपियाँ तिरेर चाहिँ हामीले झन्नै 100 वटा माउ भित्राए यहाँ स्ट्रबेरीको माउ बेर्न होइन वैशाख जेठतिर। यसरी बिरुवा नै ल्याउनु? यसरी बिरुवा नै ल्यायो। अनि बिरुवा नै ल्याएर त्यो 8 जना 10 जना किसानले चाहिँ बिस्तारै तपाईँको चाहिँ योलाई चाहिँ सुरुवात गर्दाखेरि चाहिँ त्यतिखेर लगभग 400 बोट लगाएको थियो। त्यतिखेरको पैसा भनेको 27,000 चान्जुन आयो सर होइन। अनि क्रमबद्ध ढङ्गले चाहिँ यो साइक्लिङ रूपमा 53-54 सालतिरबाट चाहिँ यो सुरुवात गर्दाखेरि चाहिँ क्रमबद्ध ढङ्गमा चाहिँ तपाईँको यो क्रमशः बढ्दै गयो।
बढ्दै गइसकेपछि चाहिँ तपाईँको अहिले हामीले चाहिँ यो भन्दा 25-26 वर्ष अगाडिको कुरो गर्दैछौँ। अहिले हामीसँग चाहिँ तपाईँको यो स्ट्रबेरीको बेर्ना लगभग चाहिँ अघि आष्टाजीले भन्नुभयो लगभग 50 देखि 55 लाखको हाराहारीमा छौँ हामीसँग अहिले। 450 घरधुरीले चाहिँ यो खेती गरेको छ। अनि त्यो साथसाथमै मैले लघु उद्यम विकास कार्यक्रममा काम गर्दाखेरि चाहिँ लघु उद्यम विकास कार्यक्रम चाहिँ संयुक्त राष्ट्र सङ्घको चाहिँ आर्थिक सहयोग र प्राविधिक सहयोग नेपाल सरकारको सहायतामा चलेको प्रोजेक्ट हो। 62 सालमा चाहिँ यो लघु उद्यम विकास कार्यक्रमले चाहिँ तपाईँको यो स्ट्रबेरीलाई कार्यक्रमभित्र राखिसकेपछि चाहिँ यो एकदमै किसानको पहुँच मात्रै थिएन, यसको कुनै किसिमको यसो नेटवर्क बनेको थिएन, प्रचार प्रसार थिएन। जब यो लघु उद्यम विकास कार्यक्रमले 62 सालमा स्ट्रबेरीलाई राखिसकेपछि चाहिँ यसको तपाईँको स्वदेशदेखि विदेशसम्म एउटा नेटवर्क बन्यो स्ट्रबेरीको। जापानिज दात्री निकायबाट पाएका बिरुवा सुरुमा आफै रोपेर 26,000 जति कमाएपछि खुसी भएर सबै किसानलाई सबल र आत्मनिर्भर बनाउने उद्देश्य लिएका रहेछन्। आफ्नो छोरीको उपचारका निम्ति खर्च जुटाउन नसकेर छोरी गुमाउन परेको सम्झिएर तामाङ एकछिन भावुक भए। यस्तो अवस्था गाउँलेले भोग्नु नपरोस् भनी उनी किसानहरूको निम्ति संस्था तथा व्यक्तिगत तवरमा अभियन्ताको रूपमा काम गरेका रहेछन्। देशका धेरै स्थानमा यो खेती गर्न सकिन्छ। सरकारी निकायको कुनै पनि चासो नहुँदा किसान दाजुभाइहरू विदेशिनु परेको उनको दाबी छ। म लघु उद्यम विकास कार्यक्रममा काम गरेको मान्छे उद्यमी पनि हो। राज्यको स्रोत दुईटा हुँदो रहेछ सर। सर्वप्रथम मानव स्रोत, दोस्रो स्रोत भनेको प्राकृतिक स्रोत। हामीसँग न प्राकृतिक स्रोतको कमी छ न त मानव स्रोतको कमी छ। हामीसँग दुईटै स्रोत छ, मात्र कमी के हो, हाम्रो मानसिकता गरिब छ। हामीले काम गर्ने जागर चल्दैन। स्रोत परिचालित यो देशमा आजको दिनसम्म कुनै पनि सरकारले चाहिँ गरेको छैन। म दावाका साथ भन्छु, कुनै पनि सरकारले नारामा गुन्जेको छ होइन सर। मानव स्रोत जस्तो ठुलो स्रोत अरू के होला? हाम्रो मानव स्रोत चाहिँ तपाईँको अर्काको देशमा हामीले बेचेर हाम्रो देश उमो लाग्ला। त्यही हो त यो देशमा आएको गणतन्त्र, यही हो त सर लोकतन्त्र प्रजातन्त्र यसले भन्नु सकिन्छ। हामी प्रजातन्त्र गणतन्त्र भनेको त जनता शासन हो नि, हो कि होइन सर? जनतामुखी हुनु पर्यो नि हरेक कार्यक्रम, चाहे सामाजिक सेक्टरलाई हेर्नुहोस्, चाहे धार्मिक सेक्टरलाई हेर्नुहोस्, चाहे कृषिको सेक्टरलाई हेर्नुहोस्, चाहे बिजनेसको सेक्टरलाई हेर्नुहोस्, रोजगारीको सेक्टरलाई हेर्नुहोस्, स्वास्थ्यको सेक्टरलाई हेर्नुहोस्, जनतामुखी हुनु पर्यो नि। त्यसको नाम लोकतन्त्र हो नि त सर। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने जनता आन्दोलित हुनुभन्दा सरकारले कार्यान्वयन गरोस् के होइन भने एक दिन जनताले कुरो बुझ्छ सर। किनभने नेपाली जनता धेरै माथि गइसकेको छ सोच सर। नेपाली जनताको स्थायी सरकार अस्थायी सरकार छानेन। 5 वर्ष स्थायी सरकार छाने कसले छानेको थियो? नेपाली जनताले भयो नि त। त्यस कारणले यो विदेशमा परिचालित भएको स्रोत चाहिँ मानव स्रोतलाई चाहिँ आफ्नो देशमा परिचालित यदि गर्यो, यहाँको प्राकृतिक स्रोतलाई परिचालन गर्यो भने मलाई लाग्छ सर विश्वको धनी देश भनेको नेपाल हो। स्ट्रबेरीले आन्तरिक बजार नै धान्न नसकेको अवस्थामा उचित प्रविधि, अनुसन्धान र समन्वय भएमा धेरै युवा तथा किसानको दैनिकी फेरिनेमा उनी विश्वस्त छन्। हरेक किसिमको आन्दोलनहरू भइरहेको छ र फेरि पनि हुने होला, त्यो पनि प्रतीक्षा गरौँ हामी। तर एउटा किसानको महाआन्दोलन बाँकी छ यो देशमा जस्तो लाग्छ कि सर, हो कि होइन? त्यो जरुरी पनि छ। अहिले 3 करोड जनता हरेक राजनीतिक दलको पार्टीभित्र विभाजन छ हेर्नुहोस् होइन। कोही कुन पार्टीमा छ, कोही कुन पार्टीमा छ, त्यही किसान त हो नि। अब बाहिरबाट किनेर ल्याएको हो र यहाँ जनता हामी त हो नि स्वयं नै। तर त्यो जनताले एक दिन जब बेरोजगारको चाहिँ तपाईँको भावा सागरमा तलिन भएर जब दिन प्रतिदिन फस्दै गएपछि त्यो जनता एक दिन एकता हुन्छ, यो मलाई विश्वास छ। जब त्यो जनता एकता भइसकेपछि त्यो आन्दोलनको नाम हो किसानको महाआन्दोलन र उहाँहरूले कन्ट्रोल गर्नु यो सक्नुहुन्न। किसानले तपाईँको आन्दोलन गर्नुभन्दा अगाडि नै सरकारले चाहिँ
जुन जुन कार्यक्रम ल्याएको छ त्यो व्यवहारमा लागू गरेर देखाइस् भने त्यो जस्तो ठुलो उपलब्धि के पनि होला जस्तो मलाई लाग्दैन सर। अन्तिममा फेरि पनि म सरहरूलाई एकदमै मन वचन कर्मदेखि एकदमै विशेष धन्यवाद। तपाईँहरूको मिडिया कृषि छोडेर कतै नजानुस् है सर। राजनीतिज्यूहरूको कान जति बाक्लो भयो भने एक दिन सुन्छ, उहाँहरूले सुन्नुपर्छ। यो परिस्थिति आउँछ